नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। हामीले लगातार देशभित्रको पछिल्लो अवस्थाको अपडेट गराइरहेका छौँ। कोरोना सङ्क्रमित विभिन्न जिल्लामा हामी बढी केन्द्रित छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र विभिन्न प्रदेशको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी गराइरहेका छौँ। त्यहाँका हाम्रा संवाददाताबाट विभिन्न स्थानीय तहका प्रमुख, विभिन्न जिल्लाका प्रमुख जिल्लाधिकारी, प्रदेश सरकारका विभिन्न पदाधिकारी र त्यहाँका उद्योग व्यवसायसँग सम्बद्ध व्यक्तिहरूसँग पनि हामीले त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ र संवाद गरिरहेका छौँ। देश लकडाउन भएको लामो समय बितेको छ। सरकारको पछिल्लो घोषणाअनुसार 25 गतेसम्मको लागि लकडाउन जारी रहनेछ र त्यसपछि लकडाउनको मोडालिटीको विषयमा छलफल भइरहेको छ। देशको प्रभावित क्षेत्रहरूलाई सामान्यकरण गर्ने विषयमा अब छलफल गरिनुपर्ने र तयारी गरिनुपर्ने आवाज उठ्दै गएको छ र सरकारले सोही अनुसार छलफल तीव्रता दिने र अब 25 गतेपछि केही परिमार्जन गर्ने जानकारी दिएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या र कोरोना सङ्क्रमित उपचार गराइरहेका व्यक्तिहरूको अवस्थाको आकलन गरेर लकडाउनको अवस्थाको विषयमा कुनै निर्णय गर्न सकिने विषयमा पनि छलफल भएको बुझिएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामी यति बेला बाराको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। बाराबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता अजय शाह। अजय, बारामा कोरोना सङ्क्रमित भेटिएपछि त्यहाँको व्यवस्था चाहिँ प्रशासनले के गरेको छ? सङ्क्रमित भेटिएको ठाउँको र परीक्षणको काम कसरी भइरहेको छ? बाराबाट हामीले पछिल्लो अवस्थाको जानकारी लिने प्रयास गरिरहेका छौँ। बारामा कोरोना सङ्क्रमित 2 जना व्यक्ति भेटिएपछि त्यहाँ सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य कसरी अगाडि बढ्दैछ र सङ्क्रमित भेटिएका ठाउँमा अहिले के व्यवस्था गरिएको छ लगायत विषयमा जानकारी लिँदैछौँ। सम्पर्कमा हुनुहुन्छ बाराबाट संवाददाता अजय शाह। अजय, बारामा सङ्क्रमित भेटिएको ठाउँमा के व्यवस्था गरिएको छ र चेक जाँचको प्रक्रिया कसरी अगाडि बढेको छ? बाराबाट संवाददाता अजय शाह सम्पर्कमा रहनु भएको छ। उहाँसँग प्राविधिक परीक्षण भइरहेको छ। अजय, बारामा पछिल्लो चेक जाँचको प्रक्रिया कसरी अगाडि बढ्दैछ? सङ्क्रमित भेटिएका ठाउँको व्यवस्था चाहिँ अहिले के छ? विष्णु, बारा जिल्ला 16वटा स्थानीय तह मिलेर बनेको यस बारा जिल्लामा अहिले यही गत 17 गते कोरोना पोजिटिभ 2 जना भेटिसकेपछि यहाँका प्रशासनले चेक व्यवस्था गरेको छ। बाराबाट संवाददाता अजय शाहसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारीको लागि के प्राविधिक समस्या आएको छ, प्राविधिक परीक्षणको काम भइरहेको छ। बारामा सङ्क्रमित भेटिएपछि सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको जानकारी प्राप्त भएको छ र बारासँग सीमा जोडिएका अन्य जिल्लामा पनि सुरक्षा सजगता अपनाउनका लागि, सावधान रहनका लागि भनिएको छ र प्रशासनले सोही अनुसारको व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। बारामा पनि परीक्षणका लागि किटको अभाव भएको, नमुना सङ्कलन गर्नका लागि कठिनाइ भएको जानकारी आइरहेको थियो। हामी पछिल्लो अवस्थाको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। बारा सँगसँगै प्रदेश नम्बर 2 का केही जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र सङ्क्रमण देखा परेपछि चेक जाँचको दायरा बढाउनु पर्नेमा चेक जाँच प्रक्रियामा कठिनाइ भइरहेको छ। विभिन्न कारणले गर्दा कठिनाइ उत्पन्न हुँदा पनि सहज बनाउनका लागि प्रभावकारी तरिकाले पहल भइरहेको छैन। भारतसँग सीमा जोडिएका प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा खुल्ला सिमानाको फाइदा उठाउँदै व्यक्तिहरू नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। विभिन्न ठाउँबाट व्यक्तिहरू नेपाल प्रवेश गरिरहनु भएको छ भारततर्फबाट र व्यक्तिहरू नेपाल प्रवेश गरेपछि सजगता अपनाउनु पर्ने विषयमा नागरिकहरूले लगातार ध्यानाकर्षण गराइरहेका छन् र केही त्रासको अवस्था सिर्जना भएको पनि बताइएको छ र त्यहाँ कोरोना विशेष अस्पतालमा पनि अत्यावश्यक सामानको अभाव भएको जानकारी आइरहेको छ। अजय सम्पर्कमा रहनु भएको छ।
अझै यहाँले बताउनुभयो त्यहाँ चेक जाँचको प्रक्रिया अगाडि बढेको विषयमा अहिलेसम्म कति व्यक्तिको परीक्षण भयो र सम्पर्कमा आउनुभएका कति जति व्यक्तिको पहिचान सकिएको छ? हामीले प्राप्त जानकारी अनुसार कलैयाको क्वारेन्टाइनमा करिब 157 जनाको आरडिटी परीक्षण भइसकेको छ र त्यसमध्ये 100 जनाको रिपोर्ट नेगेटिभ आएको अस्पताल स्रोतले जनाएको छ। त्यसै अहिलेको अवस्थामा हेर्दाखेरि कलैया चाहिँ हामीले अस्पतालका सुप्रिन्टेन्डेन्ट पण्डितसँग कुरा गर्दाखेरि अहिले चाहिँ कलैया अस्पताल चाहिँ उच्च जोखिममा उहाँको भनाइअनुसार उच्च जोखिममा पाइएको छ, किनभने टेस्ट गर्ने किटहरूको अभावले गर्दा यहाँ शङ्कामा आएका व्यक्तिहरूलाई यहाँबाट कलैयाबाट करिब 12 किलोमिटर पर्सा जिल्ला वीरगञ्जको नारायणी अस्पतालमा रेफर गर्ने गरेको उहाँले बताउनु भएको छ। विष्णु, अझै 12 मा किट अभावले परीक्षणै रोकिएको हो। हामीले अस्पताल स्रोतसँग बुझ्दाखेरि अहिले अस्पतालमा किट नभएको कारणले गर्दा हामीले चाहिँ टेस्टको व्यवस्था वीरगञ्जको नारायणी अस्पतालबाट टेस्टको व्यवस्था गरी त्यही रेफर गर्ने गरेको अस्पताल स्रोतले हामीले जानकारी दिइरहेको छ। संक्रमित भेटिएको ठाउँमा पछिल्लो व्यवस्था के गरिएको छ? गत 17 गते चितपुर सिमरा उपमहानगरपालिका स्थित बनाइएको अस्थायी क्वारेन्टाइनमा 2 जना पोजिटिभ देखिसकेपछि ती व्यक्तिहरूलाई अस्पताल पुर्याइसकेपछि तिनका सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गरी बुधबार नै 7 जनाको रिपोर्ट स्वाब सङ्कलन गरी टेको अस्पताल काठमाडौँ पठाइयो र हिजो मात्र तिनीहरूको रिपोर्ट नेगेटिभ आइसकेपछि प्रशासनले तिनीहरू बसेका ठाउँहरूलाई पूर्ण रूपमा सिल गरिसकेको अवस्था रहेको छ। विष्णु, अब जिल्ला प्रवेश गर्ने नाकाहरूमा के कस्तो व्यवस्था गरिएको छ? जिल्लाभित्र क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको अवस्थाको विषयमा के जानकारी छ? भारतसँग करिब 60 किलोमिटर सीमा जोडिएको नाकाहरूमा सशस्त्र प्रहरीका करिब 7 वटा बिओपीहरू सञ्चालन गरी 400 भन्दा बढीका सशस्त्र तैनाथी दिएर नाकाहरू पूर्ण रूपमा सिल गरिएको अवस्था रहेको छ भने नेपालबाट भारत र भारतबाट नेपाल प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइएको छ। विष्णु, धन्यवाद अजय। उहाँ हुनुहुन्थ्यो बाराबाट संवाददाता अजय शाह। बारामा 2 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका केही व्यक्तिहरूको खोजी कार्य सकिएको छ। नमुना सङ्कलन गरेर काठमाडौँ ल्याइएको छ र त्यहाँ किटको अभावले गर्दा अन्य व्यक्तिहरूको परीक्षण गर्नका लागि कठिनाइ भएको छ। बाराको कलैया अस्पतालमा पनि परीक्षण रोकिएको छ र नारायणी उपक्षेत्रीय अस्पतालमा परीक्षणको लागि पठाउन थालिएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामी रूपन्देहीको पछिल्लो अवस्थाको जानकारी गराउँछौँ। रूपन्देहीबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, अहिले रूपन्देहीमा 1 जना व्यक्तिमा संक्रमण देखा परिसकेपछि त्रास बढेको अवस्था थियो। त्यहाँको पछिल्लो अवस्था कस्तो छ र संक्रमित भेटिएका ठाउँको व्यवस्था चाहिँ कसरी मिलाइएको छ? चेक जाँचको प्रक्रिया कसरी अगाडि बढेको छ? हो विष्णु, अस्ति 1 जना युवामा कोरोना संक्रमण देखिएपछि अहिले यो क्षेत्रमा अलिकति सतर्कता बढाइएको छ र खास गरेर तिलोत्तमा नगरपालिकाले त अब हप्तामा 3 दिन मात्रै, पनि बिहानमा 3 घण्टा मात्रै पसल खोल्ने भनेर हिजो सूचना नै जारी गरेको छ। किनभने सिद्धार्थ नगरपालिका र बुटोल उपमहानगरपालिकाको बिचमा पर्छ तिलोत्तमा नगरपालिका, उसले चाहिँ आइतबार, अब शनिबार र आइतबार बजार बन्द गर्ने, तर चाहिँ सोमबार, बुधबार र शुक्रबार बिहान 6 बजेदेखि 9 बजेसम्म मात्रै खुला गर्ने र त्यहाँ विभिन्न बाहिरका व्यक्तिहरूलाई पनि प्रवेशमा निषेध लगाएको छ र राजमार्गमा हिँड्ने गाडीहरू बिना कारण त्यहाँ रोक्न नपाउने भनेर तिलोत्तमा नगरपालिकाले सूचना नै जारी गरेको छ। र अलिकति अस्तिको जुन कोरोना संक्रमित एक युवामा देखिसकिएपछि अहिले यो क्षेत्रमा अलिकति सुरक्षा सतर्कता पनि अपनाइएको छ, सावधानी पनि अपनाइएको छ, मान्छेहरू पनि अलिकति संवेदनशील भएको अवस्था छ। तर बुटोल उपमहानगरपालिकामा भने लकडाउन अलिकति खुकुलो भएको अवस्था छ। विष्णु, अब विभिन्न बैंकहरूमा पनि व्यक्तिहरूको भिड लागेको, बजारमा नै भिड लागेको लगातार जानकारी आइरहेको छ। पछिल्लो अवस्था के हो? प्रशासनले किन नियमन गर्न सकिरहेको छैन?
हो विष्णु, अब यो अलिकति रूपन्देहीको अब बुटवल यो प्रदेशको चाहिँ अस्थायी राजधानी पनि हो र यहाँ अलिकति लकडाउन खुकुलो देखिन्छ। केही दिन यतादेखि हामीले लगातार बजारमा अवलोकन पनि गरिरहेका छौँ। अहिले केही बेर अगाडि पनि म बुटवलको ट्राफिक चोकसम्म पुगेर आएको थिएँ र त्यहाँ एसबिआई ब्याङ्क छ, त्यहाँ अहिले 100औं जनाको चाहिँ भिड छ। त्यहाँ चाहिँ एटिएमबाट चाहिँ पैसा निकाल्नको लागि भिड छ। पुष्पलाल पार्कमा केही प्रहरीहरूले सुरक्षा टेकजाँच गरेको छ, तर यहाँ ब्याङ्कहरू प्रशस्त ब्याङ्कहरू खोल्ने अनि हस्पिटलहरूमा पनि धेरै मान्छेहरूको आवत गर्ने र एकातिर प्रदेशको अस्थायी राजधानी बुटवल अनि सरकारी कार्यालयहरू मन्त्रालयका गाडीहरू पनि ओहोरदोहोर गर्ने, यसले गर्दा पनि लकडाउन यो क्षेत्रमा अलिकति फितलो छ भने अर्कोतिर बुटवल उपमहानगरपालिकाले प्रत्येक दिन बिहान 8 बजेदेखि 5 बजेसम्म खाद्यान्न, तरकारी, फलफुल, दुग्ध पदार्थहरूको पसलहरू खोल्न, कारोबारहरू गर्न दिएको हुनाले पनि यहाँ लकडाउन त्यति व्यवस्थित चाहिँ गर्न सकेको छैन बुटवल उपमहानगरपालिकाले। विष्णु दामोदर, सङ्क्रमित भेटिएका ठाउँमा के व्यवस्था गरिएको छ? व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङको काम कसरी भइरहेको छ? परीक्षणको काम चाहिँ कतिको तीव्रताको साथ भइरहेको छ? जानकारी गराउनुहोस् न। हो, यो कोटीमाई गाउँपालिकामा जुन 25-20 वर्षीय युवामा सङ्क्रमण देखियो कोरोनाको अस्ति, त्यसपछि बैठक पनि बस्यो। रूपन्देहीको प्रमुख जिल्ला अधिकारी महादेव पन्थको नेतृत्वमा बैठक पनि बस्यो र अहिले त्यो क्षेत्रमा ट्रेसिङ गरिएको छ र करिब 20 जनालाई त्यो मर्चवारी क्षेत्र 3 वटा गाउँपालिका पर्छ। त्यहाँ खास गरेर त्यो 3 वटा गाउँपालिका मर्चवारी गाउँपालिका, कोटीमाई र समरीमाई गाउँपालिका पर्छ। त्यो क्षेत्रमा अलिकति सुरक्षा सतर्कता अप्नाइएको छ भने त्यहाँ उनीसँग कन्ट्याक्टमा आएका करिब 20 जनालाई स्थानीय क्वारेन्टाइनमा ल्याएर राखेको चाहिँ अवस्था छ र अलिकति त्यो गाउँमा अलिकति कडाइ पनि गरिएको हामीलाई प्रशासन स्रोतले पनि जानकारी दिएको छ भने हामी स्थानीयवासीहरूसँग पनि हामी सम्पर्क गरेका थियौँ र अस्तिदेखि त्यहाँ अलिकति विशेष सुरक्षा सतर्कता अप्नाइएको अवस्था छ। विष्णु दामोदर, अब बुटवलको कोरोना विशेष अस्पतालमा पूर्वाधारको व्यवस्था के कति छ र साथसाथै त्यहाँ विभिन्न जिल्लाबाट परीक्षणको लागि अत्यावश्यक पर्ने सामान सकिएको जानकारी आइरहेको छ। बुटवलमा कतिको पर्याप्त सामग्री भएको जानकारी छ र स्वास्थ्य कर्मीहरूको उपलब्धता कति छ? खास गरेर यो भैरवामा चाहिँ ल्याब प्रयोगशाला स्थापना गरिएको हो। त्यहाँ किटको चाहिँ समस्या भएको भनेर मैले हिजो पनि हामीले यही लाइभ संवादमा अहिले कुरा गरिराखेका थियौँ। त्यो व्यवस्था अझै हुन सकेको छैन। यहाँबाट स्वाब टेस्ट गरेर काठमाडौँ पठाउनु पर्ने अवस्था छ भने बुटवलमा कोरोना विशेष अस्पताल, अस्थायी अस्पताल आइसोलेसन, त्यहाँ 8 वटा आइसियु कक्षहरू पनि निर्माण गरिएको छ र अस्ति जुन मर्चवार क्षेत्रमा सङ्क्रमण देखा परेको कोरोना सङ्क्रमण देखा परेको 25 वर्षीय युवा हो, उनलाई पनि यहाँ आइसोलेसनमा ल्याएर बुटवलको कोरोना विशेष अस्पतालमा ल्याएर राखिएको छ। उनको अवस्था राम्रो छ भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। दामोदर, त्यो परीक्षणको लागि अत्यावश्यक पर्ने किट लगायतको सामान कहिलेसम्म आइपुग्ने केही जानकारी छ? त्यो हामीलाई जानकारी छैन। खास गरेर हामीले यहाँका चाहिँ स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग जानकारी लिँदाखेरि अलिकति सामानहरूको चाहिँ अभाव छ, व्यवस्था हुन सकेको छैन भनेर उहाँहरूले बताउनु भएको छ। अब केन्द्रबाट सङ्घीय सरकार र प्रदेशको समन्वय कहिले आउँछ त्यो चाहिँ खास हामीलाई जानकारी प्राप्त भएको छैन र कोरोना विशेष अस्पतालमा रहेका युवाको अवस्था सामान्य रहेको हामीलाई लुम्बिनी अञ्चल अस्पताल प्रादेशिक अस्पताल बुटवलका अध्यक्ष सूर्यबहादुर थापाले जानकारी दिनुभएको थियो। मैले उहाँसँग सम्पर्क गरेका थिएँ। विष्णु हस्, धन्यवाद दामोदर। हुनुहुन्थ्यो रूपन्देहीबाट वरिष्ठ संवाददाता दामोदर खनाल। रूपन्देहीको कोटीमाई गाउँपालिकामा एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। 25 वर्षका युवकमा उनलाई आइसोलेसनमा राखिएको छ। उनीसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। तर बुटवलमा पनि अत्यावश्यक परीक्षणका लागि आवश्यक पर्ने सामग्री, किट, केमिकलको अभाव भएको छ र अब त्यहाँ पनि परीक्षण रोकिने अवस्थामा पुगेको छ। एकातर्फ देशभित्र कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जानु र अर्कोतर्फ सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको समेत परीक्षणको लागि अत्यावश्यक सामानको अभाव हुनुले निकै जटिल अवस्था नल्याउला भन्न सकिन्न। अत्यावश्यक सामानको परिपूर्ति गर्नतर्फ समयमै ध्यान पुर्याउन आवश्यक छ र परीक्षणको दायरा फराकिलो बनाएर धेरै व्यक्तिहरूको चेक जाँच गरेर सङ्क्रमित भए उनीहरूलाई उपचारमा सरिक गराउनका लागि, अस्पताल पठाउनका लागि र सङ्क्रमित नभए यकिन गर्नका लागि आवश्यक देखिएको छ। सङ्क्रमित नभएका व्यक्ति पनि यति बेला त्रासमा रहनु भएको छ र उहाँहरूले परीक्षणको माग गरिरहनु भएको छ। तर सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको समेत
परीक्षण गर्नका लागि कठिनाई भएको छ। विभिन्न पहाडी जिल्लामा किट सकिएर परीक्षणै रोकिएको छ। तराईका केही जिल्लामा सामान्य मात्रामा किट बाँकी रहे पनि अब त्यो पनि केही समयभित्र सकिने अवस्था भएको जानकारी प्राप्त भएको छ र धेरै व्यक्तिहरूको परीक्षण हुन सकिरहेको छैन। सङ्क्रमित भेटिएका जिल्लामा सङ्क्रमित भेटिएका क्षेत्रको आसपासका व्यक्तिहरूले समेत परीक्षण गर्नका लागि माग गरिरहनु भएको छ, तर उहाँहरूको मागको सुनवाई हुन सकेको छैन। जिल्लाको व्यवस्थापन गर्ने समितिले प्रदेशलाई आग्रह गरिरहेको छ, प्रदेशको समितिले सङ्घीय सरकारलाई आग्रह गरिरहेको छ। सङ्घीय सरकारले नेपालभित्र सामान ल्याउनका लागि भरपर्दो गरी सम्झौता गर्न सकिरहेको छैन। देशभित्रका सबै क्षेत्र प्रभावित भएको छ। अब चेक जाँचको दायरा बढाएर मोडालिटी तय गरेर बिस्तारै देशलाई सामान्यकरण गर्नुपर्ने पनि आवाज उठिरहेको छ। अब हामी कर्णाली प्रदेशको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। कर्णाली प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साई। पवित्र, कर्णाली प्रदेशमा अब व्यक्तिहरूमा सङ्क्रमण त पछिल्लो समय देखा परेको छैन, तर त्यहाँ अब प्रदेशलाई सामान्यकरण गर्ने विषयमा र प्रभावित भएका क्षेत्रलाई बिस्तारै खुल्ला गर्ने विषयमा के कस्ता छलफल भइरहेको छ र समग्र व्यवस्था कसरी मिलाइँदैछ? विष्णु, कर्णाली प्रदेशमा हामीले प्रत्येक दिन यहाँको वस्तुगत अवस्था। पवित्र कुमार साई कर्णाली प्रदेशबाट सम्पर्कमा रहनु भएको छ। उहाँसँग प्राविधिक समस्या 10वटा जिल्ला र 79वटा स्थानीय तहमा हामीले खबर गरेका छौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग, त्यहाँका प्रहरी प्रमुखसँग पनि कुराकानी गरिरहेका छौँ र यहाँको अवस्था भने अहिलेसम्म सामान्य रहेको छ र अहिलेसम्म जुन कोरोना र लकडाउनको प्रभाव यसको एकदमै प्रभाव चाहिँ छ, तर अहिलेसम्म प्रणालीमा नेगेटिभ नै नतिजाहरू आइरहेको छ। जति स्वास्थ्य परीक्षण गरिएका छन्, भारतबाट आउने अन्य विदेशबाट आएका नागरिकहरू अहिलेसम्म सुरक्षित नै रहेका छन् र जतिवटा क्वारेन्टाइनहरू निर्माण गरिएका छन्, जतिवटा हेल्थ पोस्टहरू छन्, अहिलेसम्म ती हेल्थ पोस्टहरूमा, ती क्वारेन्टाइनहरूमा अहिलेसम्म कर्णालीका नागरिकहरू सुरक्षित रहेका छन् र अहिलेसम्म जति स्वास्थ्य परीक्षण गरिएको छ अहिलेसम्म नतिजा पनि नेगेटिभ नै आएको स्वास्थ्यकर्मीले जानकारी दिएका छन्। पछिल्लो समय स्वास्थ्यका कुराहरू, यहाँ विकासका पूर्वाधारहरू, शिक्षा लगायतका विभिन्न सडक, हामीले यहाँको खानेपानी, यहाँको उद्योग व्यापारका कुराहरूलाई पनि प्राथमिकता साथ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र एबी न्युज खबर मार्फत। पवित्र कुमार साई कर्णाली प्रदेशबाट सम्पर्कमा रहनु भएको छ। उहाँसँग सम्पर्कका क्रममा प्राविधिक समस्या देखा परेको छ। प्राविधिक परीक्षणको काम भइरहेको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिने प्रयास गरिरहेका छौँ। कर्णाली प्रदेशमा व्यक्तिहरूको नमुना सङ्कलन गरेर परीक्षणको काम भइरहेको छ। परीक्षण गरिएका नमुनामा कोरोना पोजिटिभ देखिएको छैन र कोरोना परीक्षणका लागि स्थापना गरिएका अस्पतालहरूमा परीक्षणको काम चलिरहेको छ र कोरोना पोजिटिभ नदेखिएपछि प्रदेशलाई बिस्तारै अब खुल्ला गर्ने विषयमा छलफल हुन थालेको जानकारी छ र अब यतिका दिनसम्म लकडाउन भइरहँदा एकैपटक लकडाउन खुल्ला गर्न नहुने आवाज सर्वत्र उठिरहेको छ र सबै क्षेत्र प्रभावित छ। लकडाउनले प्रभाव नपारेको सायदै क्षेत्र होला र लकडाउनपछि प्रभाव परेका क्षेत्रहरूलाई बिस्तारै सामान्यकरण गर्नको लागि र त्यसमा उच्च सावधानी अपनाएर व्यक्तिहरूको आवत जावत गर्नका लागि, काम गर्ने वातावरण बनाउनका लागि पनि व्यवस्था गरिनुपर्ने विषयमा आवश्यकता देखिएको छ र उच्च सतर्कता अपनाउनका लागि भनिएको छ। विभिन्न जिल्लाबाट आएका व्यक्तिहरूलाई अर्को जिल्लामा प्रवेश गर्नका लागि कडाई गर्न आग्रह गरिएको छ। एउटा प्रदेशबाट व्यक्तिहरूलाई अर्को प्रदेशमा जाँदा उच्च सावधानी अपनाउन भनिएको छ र एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जानको लागि पनि सावधान रहनको लागि र आवश्यक स्वास्थ्य मापदण्ड पुरा गरेर मात्रै जानको लागि आग्रह गरिएको छ र कृषि कर्ममा काम गर्नको लागि पनि उच्च सावधानी अपनाउनको लागि र सतर्क रहनको लागि भनिएको छ। उद्योगभित्र काम गर्नको लागि पनि धेरै व्यक्तिहरूको भिडभाड नगरी सामाजिक र भौतिक दूरी कायम गरेर काम गर्नका लागि भनिएको छ। नेपालको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। आर्थिक क्रियाकलाप हुने क्षेत्रहरू ठप्प प्राय छ र विकास आयोजना रोकिएको छ। व्यक्तिहरूको रोजगार कटौती भएको छ
र व्यक्तिहरूको दैनिकी कष्टकर बनेको छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन भएको छैन र अत्यावश्यक बाहेकका बजार पसल पनि खुलिरहेको छैन। शिक्षण संस्था बन्द छ। विभिन्न अस्पतालमा कोरोना विशेष अस्पतालको रूपमा घोषणा गरिँदा अन्य रोगका बिरामीले उपचार गर्न पाएका छैनन्। नियमित अस्पताल जानुपर्ने र चिकित्सकको निगरानीमा रहनुपर्ने र लगातार परामर्श लिइरहनुपर्ने व्यक्तिहरूलाई कठिनाइ भइरहेको छ। स्वास्थ्य सेवा लिनका लागि पनि समस्या भएको छ। मृगौला रोगी, क्यान्सरका पीडितसहित विभिन्न दीर्घ रोगी व्यक्तिहरूलाई सेवा लिनका लागि कठिनाइ भइरहेको छ र देशका ठुला अस्पतालमा कोरोनाका सङ्क्रमित भेटिए उपचार गर्ने गरी तयारी गरिरहँदा अन्य व्यक्तिहरूको उपचार हुन सकिरहेको छैन। निजी अस्पतालमा पनि धेरै सङ्ख्यामा व्यक्तिहरूको उपचार गर्नका लागि कठिनाइ भइरहेको छ र गाउँ-गाउँमा जुन सार्वजनिक सवारी साधनबाट व्यक्तिहरू परीक्षणका लागि सहरी क्षेत्रका अस्पतालमा आउने गर्नुहुन्थ्यो, उहाँहरू पनि सार्वजनिक सवारी साधन नचल्दा घरमै रोकिनुपर्ने अवस्था आएको छ र एम्बुलेन्सबाट अस्पतालसम्म आउनका लागि सबैसँग सहज अवस्था नभएको बुझिएको छ। विभिन्न जिल्लामा रहेका अस्पतालमा पनि परीक्षण र चेक जाँचको लागि काम प्रभावकारी भइरहेको छैन र स्वास्थ्य संस्थामा बिरामीको चेक जाँच गर्ने वातावरण सहज बनाउनका लागि माग भइरहेको छ। विभिन्न अस्पतालमा अस्पतालभित्रै समेत भौतिक दूरी, सामाजिक दूरी कायम नभएको, न्यूनतम स्वास्थ्य मापदण्ड पूरा नभएको बुझिएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ र कोरोना सङ्क्रमित जिल्लामा हामी बढी केन्द्रित भइरहेका छौँ। नेपालमा भारत लगायत विभिन्न देशबाट आएका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो र सङ्क्रमित भेटिएका जिल्लामा उच्च सावधानी रहनको लागि र सतर्क रहनको लागि भनिएको छ। हामीसँग फेरि पनि पवित्र कुमार साई जोडिनु भएको छ कर्णाली प्रदेशबाट। पवित्र, प्रदेशमा कोरोना सङ्क्रमित नदेखिएपछि अब प्रदेशलाई बिस्तारै सामान्यकरण गर्ने विषयमा छलफल भएको बुझिएको छ। के कस्तो व्यवस्था हुँदैछ, जानकारी गराउनुहोस्। विष्णु, कर्णाली प्रदेशको हामीले यहाँका विकासका पूर्वाधार लगायतका विभिन्न यहाँको स्वास्थ्य अवस्थाबारे यो लकडाउनको बिचमा, यो कोरोना कहरको बिचमा हामीले एभिन्यूज खबर मार्फत सार्वजनिक गराइरहेका छौँ। पछिल्लो समय कर्णाली प्रदेशमा जुन भारतबाट आएका नागरिकहरू हुन्, उहाँहरूलाई स्थानीय तहले सिधै गाउँघरमै उहाँहरूको होम क्वारेन्टाइनमा व्यवस्थापन गरेको छ र कर्णालीको भाग्य भनौँ या कर्णालीको संयोगवश अहिलेसम्म जुन कोरोनाले छोएको छैन, कोरोना अहिलेसम्म कर्णालीमा मुक्त भएको छ। जुन कर्णाली देशका 7वटा प्रदेश मध्ये कर्णालीमा अहिलेसम्म कोरोनाले छोएको छैन। अहिलेसम्म कर्णालीका नागरिकहरू स्वस्थ र सुरक्षित नै छन्। तैपनि पछिल्लो समय भारतबाट आएका नागरिकहरूलाई स्थानीय तहले गाउँमै व्यवस्थापन गरेको छ। उहाँहरूलाई क्वारेन्टाइन, होम क्वारेन्टाइन लगायतका विभिन्न ठाउँमा राखेको छ। उहाँहरूको स्वास्थ्य अवस्था पनि सुरक्षित नै छ र पछिल्लो समय यो लकडाउनको लामो समयपछि अब केही समयपछि मोडालिटी यहाँको सरकारले चेन्ज गर्छ होला। यहाँको यो लकडाउन पछिको अवस्था अलिकति सजग नै छ। अहिलेसम्म कर्णालीमा त्यस्तो दुःखद खबरहरू, त्यस्तो खालको सन्देशहरू हामीले प्रसारण गर्नु परेको छैन। यो नआओस्, यो पनि हामी भन्न चाहन्छौँ। र पछिल्लो समय यो कोरोनाले गर्दा, यो लकडाउनले गर्दा कर्णालीको उद्योग, व्यापार लगायतका यहाँका विकासका हरेक संरचनाहरू अधुरा रहिरहेका छन् र पछिल्लो समय यो कर्णाली पनि एउटा पर्यटकीय गन्तव्य, सयौँ पर्यटकीय गन्तव्य भएको क्षेत्र भएकाले यहाँको रारा, सेफुक्सुन्डो लगायतका विभिन्न तालतलैहरू, यहाँका झरनाहरू ओझेलमा परेका छन् र पर्यटन गन्तव्यहरू पनि शून्यमा छन्। त्यसै कारणले हामीले आज यहाँको कर्णालीको पर्यटनको अवस्था, यहाँको उद्योगको अवस्था, होटलको व्यवस्था, व्यापारको अवस्था के कस्तो छ भनेर आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्षसँग कुराकानी गर्न गइरहेको छौँ। विष्णु, उहाँसँग म जोड्न गएको छु। उहाँ हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर साई हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। पछिल्लो समय यो कोरोना कहरले गर्दा र लकडाउनको बिचमा यहाँको होटल व्यवसाय धराशयी छ। पुरै अहिलेसम्म यहाँको उद्योग व्यापार पुरै ठप्प छ। साना उद्योगहरू पूर्ण रूपमा ठप्प छन् र व्यापारीहरू मर्कामा परिरहेका छन्। क्रेता र विक्रेतालाई पनि त्यत्तिकै समस्या छ र आयात र निर्यातमा पनि ठुलो चुनौती देखिएको छ। के छ पछिल्लो अवस्था, यहाँले जानकारी गराइदिनुहोस्। कर्णाली प्रदेशको यहाँ अध्यक्ष हुनुहुन्छ। होइन, सर्वप्रथम त यो कोरोनाको बारेमा र यो यसको प्रभावको बारेमा जुन
एउटा भनाइराख्ने मौका दिनुभयो, त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र कर्णाली प्रदेशमा विशेष गरेर उद्योग धन्दा, कल कारखाना र व्यापार व्यवसायमा पर्यटन क्षेत्रमा निकै ठुलो प्रभाव परेको हामीले महसुस गरेका छौँ, जसका कारण नेपाल सरकारले सार्वजनिक कार्यक्रमहरू नगर्नु भनेर सर्कुलर जारी गर्न बित्तिकै यो पर्यटन क्षेत्रमा ठुलो प्रभाव पर्दै गएको हो, जसका कारण पर्यटन क्षेत्रको यहाँको यो प्रमुख गन्तव्य स्थल जुन रारा, त्यस्तै गरेर अप्पर डोल्पा, सेफक्सुन्डो लगायतका थुप्रै यो पर्यटकीय सिजनको अवस्था पनि हो। यो प्रदेशको यो सिजनको अवस्थामा प्रशस्त पर्यटकहरू भित्रिने समयमा कोरोनाले गर्दा यो उद्योग पर्यटन क्षेत्र असाध्यै धराशायी भएको अवस्था छ। अहिले सबै पर्यटकीय गतिविधि हुने स्थानहरू र पर्यटकीय क्षेत्रहरू लकडाउनकै अवस्थामा छ, बन्द अवस्थामा छ, शून्य अवस्थामा छ। त्यस्तै गरेर व्यापारको सिलसिलामा पनि केही खाद्यान्न सप्लायर्सको कारोबार, अति आवश्यक वस्तुहरूको कारोबार पनि केही समयलाई मात्रै हप्तामा 3 दिनलाई निर्धारित गरिएको छ, विशेष गरेर यो सुर्खेतमा। त्यसपछि थुप्रै जिल्लाहरूमा खाद्यान्न अभावदेखि लिएर अन्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू अभाव भएको अहिलेसम्म त्यस्तो किसिमको जानकारी र महसुस त कहीँ कतै भएको छैन। तर पनि समग्र व्यापार क्षेत्रमा लकडाउनका कारणले व्यापार व्यवसाय गर्न नपाएको, गएको उधारोलाई उठाउन नपाएको, त्यस्तै गरेर भएको सामानहरूलाई बिक्री वितरण गर्न नपाएको यो अवस्थामा र आम नागरिकहरू सरह नै स्वयं उद्यमी व्यवसायी आम श्रमिकहरू घरभित्रै बस्नुपर्ने अवस्था, आफ्ना व्यापार कल कारखाना उद्योग प्रतिष्ठानहरू बन्द गरेर बस्नुपर्ने अवस्थामा र त्योबाट परेको प्रभाव प्रत्यक्ष रूपमा मजदुरहरू लगायतका क्षेत्रहरूमा परेको जुन किसिमको प्रभाव छ त्योबाट अछुतो रहेको अवस्था छैन। त्यसैले ठुलो देखि सानो सबै किसिमको प्रकृतिको व्यापार व्यवसाय, उद्योग धन्दाहरूमा प्रत्यक्ष मार परिराखेको अवस्था हामी सबै आम कर्णालीका उद्योगी व्यवसायीहरूले यो अवस्था चाहिँ भोगिराख्नु परेको अवस्था चाहिँ अहिले हो। यहाँको होटल व्यवसायदेखि लिएर अन्य व्यापारहरू सञ्चालन भएको खण्डमा केही चुनौतीहरू र समस्याहरू र यो रोग सङ्क्रमणको खतरा पनि देखिन्छ। त्यही कारणले गर्दा यहाँको होटल व्यवसायहरू पूर्ण रूपमा ठप्प भएको यहाँले जानकारी दिनुभएको छ। र पछिल्लो समय यहाँको होटल व्यवसाय र यो यहाँका व्यापारीहरूलाई आयात निर्यात गर्न पनि केही समस्याहरू भेटिएको छ, यसको विषयमा के भन्नुहुन्छ? निश्चित पनि होटल व्यवसायसँग जोडिएका तमाम पर्यटकीय गतिविधिको बारेमा त मैले अघि पनि भने र फेरि पनि यो त पुरै शून्य अवस्थामा, लकडाउनकै अवस्थामा रहेको अवस्था छ र कहीँ यसको व्यापार व्यवसाय गर्न पाउने र पाइएको अवस्था छैन र गर्न पनि यो लकडाउनको अवस्था भएको हुँदा सबै सुरक्षित घरभित्रै बस्नुपर्ने भए हुँदा गर्न नसकिएको अवस्था र गर्न नपाएको अवस्था नै हो। र यो अवस्था पनि कति समयसम्म पर जाने हो अथवा पर्यटकीय गतिविधि व्यापार व्यवसायमा भित्र पनि पर्यटन गतिविधिहरू अझ कति लम्बिने हो, यसको कति प्रभाव पर्ने हो, यो खुल्न बित्तिकै पनि यो सुचारू हुने अवस्था चाहिँ रहँदैन। किनभने यसको लागि घुम्न आउने, आफ्नो ट्राभल योजना बनाएर समय निकालेर मान्छे र आम रूपमा सुरक्षित तरिकाले घुमफिर गर्न पाएपछि मात्रै यसको गतिविधिलाई सुचारू हुने अवस्था चाहिँ रहन्छ। र व्यापारको सवाललाई निश्चित पनि अहिले भइराखेको दैनिक गतिविधि अथवा दैनिक उपभोग्य वस्तुहरू पनि जसले गर्दा यातायातका साधनदेखि लिएर तमाम कच्चा पदार्थहरू पनि हाम्रै देशभित्र भन्दा पनि अरू मुलुकबाट पनि आउनुपर्ने भएको हुँदा ती सामानहरू पनि आपूर्ति हुन नसकेको अवस्था र हामीसँग भएको सामानहरू पनि एक ठाउँबाट अर्को ठाउँ लैजानका लागि यातायातदेखि लिएर श्रमिकदेखि लिएर आम व्यापार व्यवसाय सधैँभरि प्रत्येक दिन खोल्न नपाएको अवस्थाले गर्दा यो सबै अवस्था चाहिँ शून्य अवस्था छ, जसले गर्दा सहज ढङ्गले दैनिक उपभोग्य वस्तु बाहेक अरू कुनै पनि व्यापारिक प्रयोजनका प्रतिष्ठानहरूमा जति पनि गतिविधि हुनुपर्ने हो त्यो शून्य अवस्थामा रहेको कुरा मैले अघि पनि जानकारी गराएँ र कुनै गतिविधि